Hello everyone, welcome in this video. आज पनि उपस्थित भइसकेको छु यस न्यू भिडियोमा. माय नेम इज प्रकाश श्रेष्ठ. यदि तपाईं फर्स्ट टाइम मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोस् भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहन्छु. विशेष गरी आजको टपिक्समा तपाईलाई चाहिँ हाउ टु बिकम अ स्टार डायमन्ड इन द DXN प्लेटफर्म र तपाईलाई थाहा छ कि DXN मा चाहिँ हामी चाहिँ स्टार डायमन्ड चाहिँ कसरी बन्न सकिन्छ, यसको प्रोसेस के छ, यसको सटिक प्रोसेस के छ, हामी सटिक रूपमा चाहिँ कुन वेले चाहिँ DXN प्लेटफर्ममा सहज तरिकाले चाहिँ डायमन्ड बन्न सक्छौं. र यो सानो सानो कुराहरु तपाईले बुझ्नुपर्ने हुन्छ कि DXN मा हामी नर्मल वेबाट नि अगाडि बढ्नको लागि चाहिँ हामीले सानो सानो कुरालाई नै ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ. र त्यसको लागि सबैभन्दा पहिले भनेको तपाईले DXN प्लेटफर्मको फर्स्ट स्टेप जुन भनेको तपाईलाई स्टार डिस्ट्रिब्युटर बन्दा फेरि जुन एउटा स्टेप एउटा लेभल चाहिन्छ त्यसको बारेमा चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ. किन भन्दा फेरि त्यहाँ चाहिँ तपाईलाई चाहिँ पॉइन्ट भ्यालुको आधारमा एउटा तपाईको लेभल तोकिएको हुन्छ, पर्सेन्टेज हैन, त्यो कुरा बुझ्नु पर्ने हुन्छ. जब हामी DXN प्लेटफर्ममा डिस्ट्रिब्युटर बनिसकेपछि त्यसमा हामीले कन्ज्युम गर्ने प्रोडक्टहरु जस्तै हामीले पर्सनल केयर, स्किन केयरका प्रोडक्टहरु हैन, तपाईले हेल्थफुल सप्लिमेन्ट, फुड एन्ड बेभरेजका तपाईको चाहिँ क्याटेगोरीको कुनै पनि प्रोडक्ट हाम्रो डेली लाइफमा आवश्यकता पर्ने प्रोडक्टहरु युज गर्दा फेरि DXN प्लेटफर्ममा एउटा डिस्ट्रिब्युटर एकाउन्टबाट किन्दा फेरि हामीलाई एउटा पॉइन्ट भ्यालु सिस्टममा चाहिँ हामी अगाडि बढ्नु पर्ने हुन्छ. र पॉइन्ट भ्यालु सिस्टममा हामी अगाडि बढ्दा फेरि चाहिँ जब तपाईले चाहिँ प्रोडक्ट किन्दै जाँदा फेरि चाहिँ जब तपाईले तपाईको एकाउन्टमा चाहिँ तपाईको 1200 पॉइन्ट भ्यालु चाहिँ तपाईको के हुन्छ, तपाईको चाहिँ क्याल्कुलेट अथवा तपाईको चाहिँ जम्मा हुन्छ. जब तपाईको यो भनेको मैले तपाईलाई के भने स्टार डायमन्ड बन्नको लागि नि सबभन्दा पहिलो स्टेपबाट नि म तपाईलाई स्टार डायमन्ड बन्नको लागि चाहिँ तपाईलाई म सुरुदेखि नै भन्दिन्छु हैन. त्यो हुँदाखेरि तपाईलाई सजिलो पनि हुन्छ. र स्टार डिस्ट्रिब्युटर बन्दा रुबी डिस्ट्रिब्युटर बन्दा फेरि चाहिँ यही स्टेपलाई नै हामीले फलो अप गर्नुपर्ने हुन्छ. जब तपाईको एकाउन्टमा 1200 पॉइन्ट भ्यालु तपाईको के हुन्छ, क्याल्कुलेट अथवा जम्मा हुन्छ र तपाईले DXN कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 6% को आधारले चाहिँ तपाईलाई के गर्छ, तपाईलाई बोनस, कमिसन जे भने पनि है त्यो हुन्छ. यो तपाईले यो पर्सेन्टेज भनेको चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ कि क्याशको चाहिँ तपाईलाई 6% होइन है, त्यो कुरा बुझ्नु पर्ने हुन्छ. तपाईले चाहिँ प्रोडक्टको चाहिँ क्याश अलरेडी भइसकेपछि पॉइन्ट भ्यालु हुन्छ हैन. यो तपाईको पॉइन्ट भ्यालुको चाहिँ 6% हो. कतिले धेरै कुराहरु बुझिरहेको हुँदैन, क्याशको तपाईको 6% हो कि भनिरा हुन्छ, त्यो होइन. र हामीलाई चाहिँ पॉइन्ट भ्यालुको चाहिँ 6% हो. यसरी तपाईको एकाउन्टमा चाहिँ 1200 पॉइन्ट भ्यालु यो फर्स्ट तपाईको लेभल हो. यो चाहिँ हामीलाई बोनस प्रोवाइड गर्ने. यदि हाम्रो एकाउन्टमा चाहिँ 1200 पॉइन्ट भ्यालु तपाईको क्याल्कुलेट अथवा जम्मा भएको छैन भने चाहिँ अथवा पुगेको छैन भने चाहिँ हामीलाई 6% को चाहिँ हामी के हुन्छ नि बोनस खान योग्य हुँदैन. र तपाईको 1200 पुगिसकेपछि तपाईलाई 6% ले चाहिँ बोनस प्रोवाइड गर्छ. र यसरी बढ्दै जाँदा फेरि तपाईलाई के हुन्छ भने तपाईको एकाउन्टमा चाहिँ जुन यो तपाईको टोटल ग्रुप पॉइन्ट भ्यालु भन्छ हैन, त्यो कुरा तपाईले बुझ्नु पर्ने हुन्छ. यदि तपाईको एकाउन्टमा चाहिँ 4500 पॉइन्ट भ्यालु पुगेको छ भने चाहिँ तपाईले चाहिँ 9% का दरले चाहिँ के गर्छ भन्दा नि तपाईले चाहिँ बोनस प्रोवाइड गर्छ. तपाईको लेभल भनेको चाहिँ 4500 पॉइन्ट भ्यालु तपाईको एकाउन्टमा पुगिसकेपछि भनेको तपाईको बोनस लेभल भनेको चाहिँ 9% हो है. फेरि तपाईलाई चाहिँ 1200 PP तपाईले चाहिँ के गर्नुहुन्छ, नेक्स्ट मन्थ किन्नु भयो भने चाहिँ तपाईलाई चाहिँ के हुन्छ नि 9% का दरले चाहिँ तपाईले चाहिँ के गर्छ, बोनस दिन्छ है. किन भन्दाखेरि तपाईलाई तपाईको लेभल भनेको त 4500 पुगिसकेको छ. र यसरी किन्दै जाँदा फेरि जब तपाईको एकाउन्टमा चाहिँ 15000 पॉइन्ट भ्यालु हुन्छ र यो लेभलमा पुग्नुहुन्छ, तपाई 15000 पॉइन्ट भ्यालुको लेभलमा पुग्नु भयो भने तपाईको चाहिँ बोनस दर भनेको चाहिँ 12% हुन्छ. त्यो कुरा क्लियर हुनुहोस्. र यसरी नै तपाई बढ्दै जाँदा फेरि चाहिँ जब तपाईको एकाउन्टमा चाहिँ 30000 पॉइन्ट भ्यालु हुन्छ र यो 30000 पॉइन्ट भ्यालु हुँदा फेरि चाहिँ तपाईको बोनस दर भनेको चाहिँ 15% हुन्छ. र यसरी चाहिँ के हुन्छ, तपाईको चाहिँ बढ्दै बढ्दै जान्छ. जति धेरै तपाईको एकाउन्टमा पॉइन्ट भ्यालु इन्क्रिज हुँदै जान्छ, तपाईको डिस्ट्रिब्युटरहरुले, तपाईको एउटा एसोसिएटहरुले चाहिँ
प्रडक्टहरु चाहिँ तपाईले चाहिँ किन्दै जाँदाखेरि चाहिँ के हुन्छ तपाईको चाहिँ एउटा होल टिम भर्ने तपाईको के हुन्छ क्याल्कुलेट हुन्छ DXN प्लेटफर्मको फर्स्ट पोस्ट अचिभमेन्ट नहुन्जेलसम्म। यसरी बढ्दै जाँदाखेरि तपाईको एकाउन्टमा चाहिँ 48,750 पोइन्ट भ्यालु जब पुग्छ तपाईको बोनस दर भनेको चाहिँ 18% हो। यो कुरा तपाईले चाहिँ क्लियर हुन आवश्यक छ। यति पुग्दाखेरि तपाईको के हुन्छ नि लगभग 18% मा चाहिँ पुग्नुहुन्छ। तपाई 6% बाट तपाई चाहिँ 18% मा चाहिँ पुगिसक्नु भएको छ। यसरी तपाई इन्क्रिज हुँदै जाँदाखेरि तपाईको पोइन्ट भ्यालु जब लास्टमा चाहिँ यो 6 स्टेपमा चाहिँ तपाईको 67,500 पोइन्ट भ्यालु जब पुग्छ तब तपाई चाहिँ 21% देखि 25% सम्म चाहिँ बोनसको दर प्राप्त हुन्छ र तपाईको यो लेभलमा पुगिसकेपछि भनेको चाहिँ तपाई चाहिँ DXN प्लेटफर्मको स्टार डिस्ट्रिब्युटर बन्नुहुन्छ है। यहाँ पुगिसकेपछि तपाईको चाहिँ 6% बाट तपाई चाहिँ यो 21% सम्म चाहिँ पुग्दाखेरि चाहिँ तपाईलाई DXN प्लेटफर्मले चाहिँ एउटा पोस्ट अचिभमेन्टको हिसाबले चाहिँ तपाईको र्याङ्क चाहिँ इन्क्रिज गर्छ है। तपाई डिस्ट्रिब्युटरबाट स्टार डिस्ट्रिब्युटरको चाहिँ तपाईको पोस्ट चाहिँ चेन्ज हुन्छ। अब यहाँसम्मको यो स्टेप बुझ्दाखेरि तपाईले यो भनेको DXN प्लेटफर्मको मार्केटिङ प्लानको ब्याकबोन के हो यो 6 लेभल भनेको चाहिँ यही 6 लेभललाई नै यो बोनस दरलाई नै हामीले फलो गरेर अरु नेक्स्ट स्टेपहरुको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ र यही 6 वटा स्टेप चाहिँ एकदम क्लियर हुनुपर्छ जुन भनेको चाहिँ है। र हामी चाहिँ स्टार डिस्ट्रिब्युटर बनिसकेपछि तपाईले चाहिँ मन्थली रूपमा चाहिँ 1200 पोइन्ट भ्यालु मेन्टेन मात्र गर्नुभयो भने पनि तपाईलाई चाहिँ 6% ले चाहिँ बोनस दिँदैन। तपाई भनेको के हुन्छ 1200 पोइन्ट भ्यालु मात्र तपाईको एकाउन्टमा मन्थली बेसिस रूपमा चाहिँ तपाईले मेन्टेन गर्नुभयो भने तपाईलाई चाहिँ 21% का दरले चाहिँ के दिन्छ बोनस दिन्छ। तर तपाईले 1200 पोइन्ट भ्यालु मात्र तपाईको एकाउन्टमा चाहिँ हाल्नु भयो भने चाहिँ तपाईले 25% नै दिदैन। 25% हामी पाउनको लागि हामी स्टार डिस्ट्रिब्युटर क्वालिफाइड हुनुपर्छ। स्टार डिस्ट्रिब्युटर क्वालिफाइड हुनको लागि तपाईको पोइन्ट भ्यालु भनेको चाहिँ 4500 पीबी चाहिँ पुग्नु पर्ने हुन्छ है। यति पुगिसकेपछि तपाई चाहिँ 25% का दरले दिन्छ। अब यो स्ट्रक्चर तपाईले चाहिँ एकदम बोल्नै हुँदैन। यो 6 वटा स्ट्रक्चर जुन भनेको चाहिँ यो लेयर हो हैन, लेभल हो, बोनस दरको लेभल हो जुन तपाईलाई फर्स्ट स्टेपको लागि। अब यसैलाई नै तपाईले मेन्टेन गर्दै जाँदाखेरि यसैलाई नै के हुन्छ फलो गर्दै जाँदाखेरि चाहिँ अरु क्याटेगोरीको बोनसहरु चाहिँ हामीलाई प्रोवाइड हुने हो। जब तपाईले DXN प्लेटफर्मको यति कुरा पुरा गर्नुभयो भने त स्टार डिस्ट्रिब्युटर हुन्छ र यति पुगिसकेपछि अब तपाईलाई चाहिँ अब नेक्स्ट स्टेपको लागि चाहिँ रुबी डिस्ट्रिब्युटर कसरी बन्न सकिन्छ भन्दाखेरि चाहिँ म तपाईलाई देखाउँछु। त्यो नि तपाईले बुझ्न सक्नुहुन्छ। त्यो स्टेपलाई बुझ्नु भरि तपाईको नेक्स्ट अहिले मैले देखाएको त्यो स्लाइडलाई चाहिँ तपाईले बुझ्नु पर्यो। अब DXN स्टार डिस्ट्रिब्युटर मार्केटिङ प्लानमा चाहिँ सेम हो, केही छैन। त्यो अगाडिको प्रोसेसलाई फलो गर्दै जाँदाखेरि तपाईले चाहिँ अब 3 जनालाई चाहिँ डिस्ट्रिब्युटरशिप चाहिँ प्रोवाइड गर्नु स्पोन्सर गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ 3 जनालाई चाहिँ जब तपाईले 3 जनालाई स्पोन्सर गर्दै जानुहुन्छ है, 1 जनालाई तपाईले स्पोन्सर गर्नुभयो, त्यो नेक्स्ट अगाडिको जुन स्टेप 6 वटा जुन स्टेपलाई फलो गर्दै जाँदाखेरि चाहिँ के भयो तपाईले चाहिँ 21% मा पुग्यो र 21% मा पुगिसकेपछि के हुन्छ तपाईको एउटा अर्गनाइजेसनमा चाहिँ तपाईले डाइरेक्ट स्पोन्सर गरेको व्यक्ति चाहिँ जब स्टार एजेन्ट भन्छ अथवा स्टार डिस्ट्रिब्युटर भन्छ त्यसपछि चाहिँ तपाईको बोनस दर भनेको 25 बाट चाहिँ 27% मा जान्छ है। त्यो कुरा क्लियर हुनुहोस् तपाई है। तपाईको बोनस दर भनेको चाहिँ स्टार एजेन्ट भन्दा माथि चाहिँ जब तपाईले चाहिँ डाइरेक्ट स्पोन्सर गरेको व्यक्तिहरु स्टार एजेन्ट भयो भने चाहिँ तपाईले चाहिँ +2% ले चाहिँ इन्क्रिज गर्दै जान्छ। त्यो चाहिँ तपाईको चाहिँ अबको जुन बोनस दर बढ्ने भनेको चाहिँ तपाईको चाहिँ स्टार ग्रुप बोनस हो है। यो 25% भन्दा माथि चाहिँ त्यो क्लियर हुनु होला। जब अहिलेकै सेम सिस्टम है, यही सिस्टममा तपाईले फलो गर्दै जाँदाखेरि चाहिँ एकजना डिस्ट्रिब्युटर चाहिँ तपाईको चाहिँ स्टार एजेन्ट बन्छ र तपाईको बोनस दर भनेको चाहिँ 27% मा पुग्छ। र त्यसैगरी कन्टिन्यू रूपमा फेरि अर्को व्यक्तिलाई तपाईले चाहिँ स्पोन्सरशिप गर्नुहुन्छ, सेम सिस्टम तपाईले चाहिँ के गर्न लगाउनुहुन्छ फलो गर्न लगाउनुहुन्छ र त्यसरी फलो अप गर्दै जाँदाखेरि फेरि तपाईको चाहिँ 67,500 पोइन्ट भ्यालु
तपाईको सेकेन्ड व्यक्तिलाई स्पोन्सर गरेको व्यक्तिको एकाउन्टमा चाहिँ क्याल्कुलेट अथवा जम्मा हुन्छ भने चाहिँ तपाईको बोनस दर भनेको चाहिँ 29% हुन्छ है। 2% बढ्दै जान्छ। तपाईले चाहिँ हरेक डाइरेक्ट तपाईले स्पोन्सर गरेको व्यक्तिहरु चाहिँ स्टार एजेन्ट बन्दै गयो भने चाहिँ के हुन्छ तपाईको चाहिँ +2 ले चाहिँ इन्क्रिज हुँदै जान्छ जबसम्म तपाई चाहिँ स्टार डायमन्ड बन्नुहुन्न। र यसरी तपाईले नेक्स्ट फेरि 3 जना व्यक्तिलाई तपाईले स्पोन्सर गरेर फेरि तपाईले के गर्नुभयो स्टार एजेन्ट बनाउनु भयो सेम सिस्टममा जुन भनेको तपाईलाई चाहिँ 67500 पोइन्ट भ्यालु चाहिँ जस्तो सेकेन्ड व्यक्तिको चाहिँ एकाउन्टमा चाहिँ क्याल्कुलेट भएको छ भने चाहिँ तपाई चाहिँ DXN प्लेटफर्मको चाहिँ स्टार डिस्ट्रिब्युटर अथवा स्टार रुबी भन्छ त्यो कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। र यति हुँदाखेरि चाहिँ तपाई के बन्नुहुन्छ भन्दाखेरि DXN प्लेटफर्मको चाहिँ स्टार रुबी बन्नुहुन्छ। र DXN को स्टार रुबी बनिसकेपछि अर्को तपाईको टपिक्स पनि तपाईको इन्क्लुड भएर आएको हुन्छ जसलाई तपाई चाहिँ ह्यान्ड फोन क्याश इन्सेन्टिभ भनिन्छ हैन। त्यसलाई चाहिँ अब त्यो ह्यान्ड फोन क्याश इन्सेन्टिभ कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ 3 जना व्यक्तिहरुको यो छ नि 3 जना व्यक्तिहरुको एकाउन्टमा चाहिँ 90,000 पोइन्ट भ्यालु पुग्यो भने चाहिँ DXN कम्पनीले चाहिँ तपाईलाई के हुन्छ र फोन किन्नको लागि भनेर चाहिँ 15,000 चाहिँ के दिन्छ प्रोवाइड गर्छ। त्यो भनेको चाहिँ तपाईको वान टाइम मात्र हो। त्यो कुरा क्लियर हुन्छ है। अब तपाईलाई यो तीनटा स्टेप तपाईलाई मैले भनिसकेपछि म नेक्स्ट स्टेपको लागि चाहिँ डायमन्डको लागि चाहिँ म तपाईलाई चाहिँ प्रोवाइड गर्छु। सेम तीनटै सिस्टम हो। अझ त्यसको 3 स्टेप बढिसकेपछि बल्ल तपाई चाहिँ डायमन्ड हुन्छ। अब मेन भनेको चाहिँ हामी चाहिँ DXN प्लेटफर्ममा चाहिँ स्टार डायमन्ड कसरी बन्न सकिन्छ र त्यसको एउटा रोड म्याप चाहिँ तपाईले चाहिँ बुझिराख्नुस्। यो रोड म्याप सिम्पल छ। अहिले जब तपाई स्टार रुबी बन्नु भयो र त्यसैलाई नै प्लस पॉइन्ट गर्दै सेम तपाई यहाँसम्म त तपाईको के भयो भन्दा नि स्टार रुबीको चाहिँ तपाईको चाहिँ प्लान भयो। अब यहाँ भन्दा नेक्स्ट यसलाई नै फलो गर्ने हो र 3 जना तपाईको डाइरेक्ट लाइनमा चाहिँ स्टार एजेन्ट भएको छ भने चाहिँ तपाई चाहिँ स्टार रुबी हुनुहुन्छ। अब त्यसपछिको स्टेपमा फेरि नयाँ व्यक्तिलाई अब थपिन्छ तपाईको चाहिँ यो स्टार डायमन्ड बन्नको लागि चाहिँ अलिकति स्टेप छ। त्यो 4 जना व्यक्ति भयो तपाईको चाहिँ तपाईको आईडीबाट कोही व्यक्तिलाई स्पोन्सर गरेर डिस्ट्रिब्युटर बनाउनु भयो र उले पनि सेम अगाडिको जुन त 6 वटा लेभललाई फलो अप गर्दै तपाईको चाहिँ 67500 पुग्यो भने चाहिँ तपाईको ग्रुपमा अथवा तपाईको अर्गनाइजेसनमा चाहिँ 4 जना तपाईको के भयो नि स्टार एजेन्ट बन्यो भने तपाईको डाइरेक्ट लाइनमा चाहिँ है तपाईको बोनस दर भनेको चाहिँ 33% मा पुग्छ है। त्यो कुरा क्लियर हुनुस्। र सेम सिस्टम तपाईले बुझ्नु पर्यो कि सेम सिस्टम यसैलाई फलो गर्दै जानु पर्ने हुन्छ। फेरि न्यू व्यक्तिलाई तपाईले चाहिँ स्पोन्सर गर्नुपर्ने हुन्छ र त्यो व्यक्ति भनेको डाइरेक्ट लाइनमा तपाईको चाहिँ 5 जना पुगेको हुन्छ र 5 जना पुग्दा फेरि सेम यो 6 जुन तपाईको स्टार एजेन्ट छ तपाईको चाहिँ यो 5 मा चाहिँ तपाईको 5 मा चाहिँ तपाईको सेम के हुन्छ भने त्यो तपाईले चाहिँ जसरी अगाडिको 6 वटा स्टेप छ त्यो स्टेपलाई फलो गर्दै जाँदाखेरि जब उसको एकाउन्टमा पनि 67500 पुगेर चाहिँ फेरि उ चाहिँ स्टार एजेन्ट बन्छ भने तपाईको बोनस दर भनेको चाहिँ 35% हुन्छ है। +2 हुँदै जान्छ जब तपाईको डाइरेक्ट लाइनमा चाहिँ हरेक व्यक्तिहरु चाहिँ स्टार एजेन्ट हुँदै गयो भने चाहिँ 37% तपाईको स्टार डायमन्ड सम्म चाहिँ तपाईको के हुन्छ नि तपाईको चाहिँ +2 हुँदै जान्छ है। र यसरी तपाईले वृद्धि गर्दै जाँदाखेरि तपाईको चाहिँ एउटा चाहिँ यो के हुन्छ स्टार ग्रुप बोनस हो। यहाँ भन्दा स्टार एजेन्ट भन्दा माथिको चाहिँ जति पनि तपाईको 27 हैन तपाईको यो 29 31 33 35 है यिनीहरु भनेको तपाईको चाहिँ स्टार ग्रुप बोनस भन्छ है स्टार एजेन्ट भन्दा माथि होला चाहिँ। र फेरि सेम कुरा मैले भने तपाईलाई र फेरि त्यही तपाईले चाहिँ 6 जना व्यक्ति पुग्यो तपाईको डाइरेक्ट लाइनमा चाहिँ तपाईले चाहिँ स्पोन्सर गर्नुभएको सेम त्यो 6 वटा लेभललाई जुन तपाईको चाहिँ स्टार एजेन्ट कसरी बन्यो भने जुन तपाईको चाहिँ 6 वटा लेभल छ नि त्यसलाई फलो अप गर्दै जाँदा फेरि उहाँको एकाउन्टमा पनि 67500 पुगेर चाहिँ तपाईको के भयो उहाँको चाहिँ तपाईको चाहिँ स्टार एजेन्ट बन्यो भने चाहिँ तपाईको बोनस लेभल भनेको चाहिँ 37% हुन्छ है। 37% पुगिसकेपछि चाहिँ बल्ल तपाई चाहिँ DXN प्लेटफर्मको चाहिँ एउटा इन्टरनेशनल लिडर
अथवा तपाईले एउटा इन्टरनेसनल प्रॉफिट शेयर भन्ने जुन एउटा तपाईको टपिक छ त्यो टपिक इन्क्लुड हुन्छ तपाईलाई चाहिँ इन्टरनेसनल प्रॉफिट शेयर भनेको तपाईलाई 2% ले दिन्छ र तपाई डायमन्ड बनिसकेपछि भनेको त्यो टपिक सो पनि तपाई हकदार हुनुहुन्छ त्यही भएको कारणले DXN प्लेटफर्ममा चाहिँ हामी चाहिँ एउटा इन्टरनेसनल लिडरको हिसाबले चिनिन पनि र एउटा लिड गर्न सक्ने व्यक्ति बन्नको लागि पनि हामी कमसेकम पनि मिनिमम भए पनि स्टार डायमन्ड सम्मको पोस्ट चाहिँ हामी चाहिँ रेकमेन्ड गर्छौं तपाईलाई किन भन्दाखेरि यसमा तपाईको चाहिँ 37% तपाईले चाहिँ के हुन्छ भागीदारी हुन्छ कि कुनै तपाईले एउटा प्रोडक्ट किन्दाखेरि चाहिँ है मेन भनेको चाहिँ तपाईको चाहिँ 6 जना चाहिँ तपाईको चाहिँ के हुनुपर्छ स्टार एजेन्ट चाहिँ हुनुपर्छ तपाईको डाइरेक्ट लाइनमा चाहिँ र यस भिडियो तपाईलाई कस्तो लाग्यो यो नर्मल रुपमा चाहिँ मैले DXN मा चाहिँ स्टार डायमन्ड कसरी बन्न सकिन्छ भनेर सिम्पल वेले देखाएँ यदि तपाईलाई यस भिडियो मन पर्छ भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सनुस् भन्दै नेक्स्ट एपिसोडको लागि यस भिडियो यही गर्छु अन्त्य गर्छु थ्यांक यू सो मच